परमेश्वरको उपस्थिति रहेको प्रभु आजको कार्यक्रमलाई सञ्चालन गर्ने वचन बोल्ने करार बाँध्ने सबै तपाईको दान अगुवाई गर्नुहोस्। सुरुदेखि अन्तसम्म प्रभु यस संगतिलाई यो पवित्र विवाहको कार्यक्रमलाई प्रभु हामी तपाईको हातमा समर्पण गर्दै आशीष अनुग्रह माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा आमेन।
साँच्ची नै परमेश्वर भनौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँको उपस्थिति मेरो साथमा रहनुहोस् भन्नुहोस्, तपाईँको हृदयदेखि नै भन्नुहोस्। हालेलुया, हालेलुया। परमेश्वरमा समर्पण गर्दै बाँकी रहेको समय सम्पूर्ण तपाईँकै हात माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। के भन्छ भने हामी सबैजना जम्मा भएका छौँ। हामी सबैजना आज विवाहित जोडी जो विवाहको बन्धनमा बाँधिन गइरहेका दुईजना भाइ र बहिनीलाई आशीर्वाद दिनुको निम्ति हामीले यहाँ पनि जम्मा भएका छौँ। साक्षीको रूपमा पनि जम्मा भएका छौँ भनेर अघि नै हाम्रो सञ्चालकजीले भनिसक्नुभयो। र हरेक कुरामा चाहिँ परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। उहाँले यसरी नै भन्नुभयो, जहाँ 2 या 3 मेरो नाममा जम्मा हुनेछ म तिमीहरूको बिचमा हुनेछु। परमेश्वरको बिचको, परमेश्वरको उपस्थितिको आदर गर्दै हामी उहाँको हिब्रू 13 अध्याय त्यसको 4 पद, सबैका बिचमा विवाद चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इंसाफ परमेश्वर गर्नुहुन्छ। तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। 8 येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। 9 पद, विभिन्न र अनौठो शिक्षाको भ्रम नपर, किनकि खाना पिउने र कुरा सम्बन्धी विधिहरू होइन, तर अनुग्रहद्वारा हृदय शुद्धित भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। 10 पद पढिहाल्नु। हाम्रो एउटा वेदी छ जसबाट पवित्र वासस्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन।
असल भाइ र भाइको लागि असल बहिनी जुटाउनु भएको छ। हामी खुसी छौँ। अब हाम्रो पेमामाई दिदी र हाम्रो सङ्गीबहादुर दाईलाई म उहाँ दुलाईको आमा बुवा हुनुहुन्छ अनि आजको दुलाको हातमा आफ्नो छोरीको हात कन्यादान दिन हुनका लागि म दुलाईको आमा बुवा दुवैलाई म अगाडि बोलाउन चाहन्छु। सुन्दर भाइले दिने भन्नुहुन्छ दुला भाइलाई यो पवित्र विवाहको महत्त्वपूर्ण जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न पवित्र जीवनमा एकसाथ जिउन यस स्त्रीलाई आफ्नो जीवन सङ्गी भनी स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ? दोस्रो प्रश्न, यो स्त्रीलाई दुखित अवस्थामा सान्त्वना दिन आदर गर्न के तपाईँ तयार हुनुहुन्छ? तेस्रो प्रश्न, रोगी बिमारी स्वस्थ अस्वस्थ अवस्थामा हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? चौथो प्रश्न, बाँचुन्जेलसम्म आफ्नै शरीरलाई चाहिँ पालन पोषण गर्न हेरचाह गर्न र मिलाप एकतामा जीवन जिउन सुरक्षा दिन सक्नुहुन्छ? अन्तिम प्रश्न, यी स्त्रीले आफ्नै आमा बुवा सबै कुरा त्यागेर तपाईसँग एउटै शरीरमा जोडिन लागि छिन्। अब के तपाईँ आफ्नै शरीर ठान्नुहुन्छ? हुन्छ, उहाँले सही उत्तर दिइसक्नु भएको छ। हुन्छ, त्यसो भने मेरो पछि भाइले करारका शब्दहरू पछ्याउँदा होला। म नारायण गहले तिमी सीता वाइपालाई अबदेखि मेरी विवाहित पत्नी हुनका लागि लिन्छु। अबदेखि उसो असलमा, खराबीमा, धनी अवस्थामा, गरिबी अवस्थामा, रोगी बिमारी अवस्थामा तिमीलाई म सँगै राख्नेछु, अटुट प्रेम गरिरहनेछु, मृत्युले नछुटाइसम्म मेरो प्रेम छुट्ने छैन। म तिमीमा सधैँ प्रसन्न हुनेछु, तिमी प्रति म इमानदारी बन्नेछु, तिमीमा मात्र मेरो प्रेमको प्रतिज्ञा रहनेछ भनी म प्रतिज्ञा दिन्छु। यो पवित्र विधि अनुसार परमेश्वर र उपस्थित मण्डली जनसमुदायको अगाडि म यो प्रतिज्ञा सहित शपथ ग्रहण गरेको छु।
धन्यवाद। अब दुलाईलाई प्रश्न है त, दुलाईको लागि दुलाईले पनि दुलाको लागि औँठी ल्याउनु भएको छ, सुनको औँठी अनि सुन चाहिँ महँगो छ। प्रभुले प्रेमको एउटा वैरी चिन्ह हो। प्रभु यो औँठी तपाईँका सुनको राखिदिनुहोस् अनि उहाँहरूको प्रेम साँच्चै एकअर्काप्रति प्रभुले भइरहनलाई सहायता गर्नुहोस्। प्रभु जब यो औँठी यो देवको चिन्हमा तपाईँको आशीर्वाद राख्नुहोस्। येशू प्रभु तिम्रो योजना हो एक्लोलाई जोडी बनाउने। प्रभु तिम्रो योजना हो एक्लोलाई जोडी बनाउने। सँग बोली बस्दा हेर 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 कस्तो सुहाउने। आशिषमय पवित्र विवाह विधिमान एकअर्कासँग गरेका यी शपथहरूमा तपाईँहरूको दुवै स्वच्छ पवित्र हुनुपर्छ भन्ने आज्ञा गर्दछु। तपाईँको विवाहित जीवन सधैँ आनन्दित, आशा, खुसी र आशिषमा निरन्तर डोर्याउनुहोस्। नयाँ घर परिवारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुहोस् भनी आज्ञा गर्दछु। दुला नारायण गौरलाई तपाईँले यी तपाईँकी प्रिय दुलाईलाई सधैँ सुरक्षा गर्नुहोस्, किनकि आजदेखि तपाईँको हेरचाहमा सुम्पिएकी छिन्। प्रभुको महिमामा जिउँदा, उहाँको सेवामा रहँदा तपाईँको मुखबाट कुनै पनि अपशब्दले उनलाई दुखित पार्ने काम नहोस्। असीम प्रेममा डोर्याउनुहोस्। बहिनी सीतालाई पनि तपाईँले यो तपाईँको प्यारो दुलालाई परमेश्वरको अनुग्रहद्वारा पाउनु भएको छ र उहाँको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा सुन्दर प्रकारले सजाएर राख्ने तपाईँको जिम्मेवारी हो। परमेश्वरको महिमित सेवामा रहँदा र जिउँदा उहाँमाथि कुनै अनादर नहोस्। दुलादुली तपाईँलाई म भन्न चाहन्छु, हरेक परिस्थितिहरू समय सबै थोक परमेश्वरको उपस्थितिमा उहाँकै सिंहासन अगाडि रहोस्। तपाईँहरू दुवैको मनमा प्रेम, सदा सुमधुर सम्बन्ध, ज्योतिर्मय जीवन, चम्किला चेहरा, आदर योग्य जीवन रहोस्। परमेश्वरको इच्छा र योजना अनुसारको जीवन तपाईँहरूमाथि सदा रहोस्। आमेन। हामी पास्टर गुरुबाहरू, हामी सबैजना भेटरहरू सबैजना उहाँलाई प्रार्थना गर्न सकेका। तपाईँको भएर जिउनका लागि प्रभु परिवारमा, मण्डलीमा, समाजमा, यो राष्ट्रमा ठुलो आशिष आएको होस्। तपाईँको ठुलो महिमा हुन सकिनुहोस्। तपाईँको प्रशस्त आशिष धन्यवाद। सर्वशक्तिमान परमेश्वरजीका समाजको फेजमा एउटा मण्डलीको फेजमा हो प्रभु, तपाईँको श्राद्धले असल छोराको छोरीको निभाउन परिवारमा तपाईँले सहायता गर्नुहोस्। म तपाईँसँग प्रार्थना
गर्दछौँ। यी तपाईँको स्वरले प्रभु तब परमेश्वरले विभिन्न परिस्थितिमा सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु, यो दाम्पत्य जीवनलाई तपाईँको आशिष तपाईँको अनुग्रह अब परमेश्वर राखिदिनुहोस्। हरेक क्षेत्रमा सुरक्षा दिनुहोस्, सम्पूर्ण क्षेत्रमा तपाईँले आशिष दिएर अब भाइ श्री नारायण क्या अब श्रीमान नारायण हुनुभएको छ। पहिले पनि अब सुश्री नारायण अझ श्रीमती सीता बस्दा हेरा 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 कस्तो सुहाउने दुलासँग डुली बस्दा हेरा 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 कस्तो सुहाउने योजनामा सबै कुरा सुन्दर बन्छ विसुताले बाटिएको डोरी कहाँ सजिलै छिन्छ प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर बन्छ विसुताले बाटिएको डोरी कहाँ सजिलै छिन्छ अब यो सम्बन्धलाई नेतो बाहेकहरू कसैले नछुटाओ कसैले नछुटाओ प्रभु तिम्रो योजना हो एक्लोलाई जोडी बनाउने दुलासँग डुली बस्दा हेरा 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 कस्तो सुहाउने दुईजना श्रीमान श्रीमती हाम्रो गुरुबाले घोषणा गरिसक्नु भएको छ। उहाँहरूलाई शुभकामना सहित एउटा भजन गाउँदैछौँ, एउटा गीत गाउँदैछौँ। परमेश्वरको सम्हालेको जाति हामी हो, परमेश्वरको हात्ती आमा सम्हालेको जाति हामी हो। दुर्बल चाहिँ बल्लो हो, सम्हालेको जाति हामी हो।
हामीलाई छाड्नुभयो हाम्रो पन्ना हामीलाई छाड्नुभयो हाम्रो भोकलाई भेट्नुभयो अन्धकारमा हरायो राको भई बाटो देखायो अन्धकारमा हरायो राको भई बाटो देखायो चटनालाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो चटनालाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो दुर्गम चाहिँ बलियो सम्हालेको जाति हामी हो वर्षको याद थियो हाम्रो वर्षको यात्रा थियो हाम्रो समुद्रलाई छिर्नुभयो बन्दाडोका खोल्नुभयो समुद्रलाई छिर्नुभयो बन्दाडोका खोल्नुभयो नाप्नै नसकिने तौलन पनि नमिल्ने नाप्नै नसकिने बादल जानुभयो मेरो जातिलाई गर्नुभयो खरेरीमा बादल जानुभयो छोडिएको सम्बन्ध पुष्पसम्म नटाओ छोडिएको सम्बन्ध उसको सम्मतै नटाओ परमेश्वरको हत्यामा सम्हालेको जाति हामी हो परमेश्वरको हत्यामा सम्हालेको जाति हामी हो दुर्गम चाहिँ बल्ने हो सम्हालेको जाति हामी हो
हामी सबैको प्रार्थना हुन्छ तिमीलाई दुःख कष्ट बाधा आए नआते है मान्छेको जीवन हो कहिले घाम कहिले छाया मान्छेको जीवन हो कहिले घाम कहिले छाया बहिनी धेरै धेरै छ है हाम्रो तिमीलाई माया धेरै धेरै छ है हाम्रो तिमीलाई माया जीवनको यात्रामा पायो आज साथी प्रगति गरेर जानु माथि माथि जीवनको यात्रामा पायो आज साथी प्रगति गरेर जानु माथि माथि घर सम्झे घरै हुन्छ माइती सम्झे माइती छ है घर सम्झे घरै हुन्छ माइती सम्झे माइती छ है बहिनी धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है माइतीलाई छाडी जाँदैछु आज माइतीलाई छाडी जाँदैछु आज नभुले है बहिनी सम्झिराखे है माइतीलाई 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 दुःख कष्ट बाधा आए नआते है मान्छेको जीवन हो कहिले घाम कहिले छाया मान्छेको जीवन हो कहिले घाम कहिले छाया बहिनी धेरै धेरै छ है हाम्रो तिमीलाई माया धेरै धेरै छ है हाम्रो तिमीलाई माया जीवनको यात्रामा पायो आज साथी प्रगति गरेर जानु माथि माथि जीवनको यात्रामा पायो आज साथी प्रगति गरेर जानु माथि माथि घर सम्झे घरै हुन्छ माइती सम्झे माइती छ है घर सम्झे घरै हुन्छ माइती सम्झे माइती छ है